कोभिड-19 को कारण अवरुद्ध रहेको विद्यालयको नियमित पठन पाठन सुरु गर्न असोजबाट वैकल्पिक तरिकाले कक्षा सुरु गर्ने र प्राइभेट स्कुल्सहरूले पनि अनलाइन क्लास बापत फी उठाउन मिल्ने भनेपछि कतिले सहमति जनाएका थिए र कतिले असहमति जनाएका थिए र सरकारले त्यसको लागि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका तयार पारेको थियो। उक्त निर्देशिका अनुसार इन्टरनेट पहुँचभन्दा टाढा रहेका रेडियो एफएम उपलब्ध नभएका वा रेडियो एफएम पनि उपलब्ध भएका टेलिभिजन उपलब्ध भएका कम्प्युटर भएका तर इन्टरनेट नभएका त्यस्तै कम्प्युटर र इन्टरनेट नै उपलब्ध भएका भनेर क्याटेगोरीहरू छुट्याएको थियो र त्यही अनुसार विभिन्न विकल्पहरू पनि दिएको थियो। भदौ 19 को मन्त्री स्तरीय निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरणका लागि विद्यार्थी र विद्यालयलाई आउँदो असोजबाट निशुल्क इन्टरनेट पनि उपलब्ध गराउने भनेको थियो। तर यसमा के कस्ता छन् त समस्या वा सम्भावना के छन् त आजको भिडियोमा हामी त्यसको बारेमा जान्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त इन्टरनेट र टेलिभिजनभन्दा टाढा रहेका केही नभएका विद्यार्थीहरूको लागि प्रदेश र स्थानीय तहसँग मिलेर पठ्य पुस्तिकाहरू छपाई गर्ने तयार पारेर विद्यार्थीहरूलाई सहज रूपमा वितरण गर्ने त्यस्तै मिलेसम्म भौतिक दूरी कायम गरी शिक्षक वा स्वयंसेविकाद्वारा पढ्ने वातावरण बनाउने भनिएको थियो र अभिभावकलाई पनि बालबालिकाको लागि पठन पाठनको लागि उत्प्रेरित गराउने भनिएको थियो। त्यस्तै यदि रेडियो वा एफएमहरू उपलब्ध छन् भने केन्द्रले तयार पारेको सामग्रीहरू केन्द्रीय रेडियोबाट प्रसारण गर्ने र त्यस्ता सामग्रीहरू स्थानीय एफएम रेडियोहरूलाई निशुल्क उपलब्ध गराउने भनिएको थियो। त्यस्तै स्थानीय तहले आफ्नो क्षेत्रभित्र शिक्षकहरूलाई सामुदायिक रेडियो पाठ विकास गर्न र प्रसारण गर्दा अन्तर्क्रियात्मक बनाउन आवश्यक प्रबन्ध मिलाउने पनि भनिएको छ। त्यस्तै रेडियोबाट सुन्ने र विद्यार्थीहरूले त्यसमार्फत नै सो अध्ययन गर्ने व्यवस्था पनि मिलाउने भनिएको छ। विद्यार्थीले तयार पारेको लेख रचनालाई रेडियो मार्फत प्रसारण गर्ने विधि पनि अपनाउने भनिएको छ। विद्यालयमा सम्भव भएसम्म टोल फ्री नम्बर र बल्क मेसेजिङको व्यवस्था मिलाउने पनि भनिएको थियो। त्यस्तै टेलिभिजन भएकाहरूलाई टेलिभिजन मार्फत नै सम्पूर्ण शिक्षण सामग्री टिभीबाट निशुल्क उपलब्ध गराउने भनिएको छ र कम्प्युटर मात्र भएका इन्टरनेट नभएकाहरूलाई सिडी पेन ड्राइभ हार्ड ड्राइभहरूमा उपलब्ध गराउने भनिएको छ। जुन निजी विक्रेताहरूले स्वीकृति सूचीभित्र रहेका सम्पूर्ण सामानहरू सहज र सस्तो दरमा विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने भएको छ र इन्टरनेट नै पहुँच भएकाहरूलाई चाहिँ अनलाइन मार्फत केन्द्रले तयार पारेको वेबसाइट अथवा अनलाइन सामग्रीबाट पठन पाठन सुरु गर्न सकिने भनिएको छ। जुन लिङ्क म डिस्क्रिप्सनमा तल प्रोभाइड गरिदिनेछु। यसरी सम्पूर्ण वर्गको लागि सहज हुने गरी पाठ्यक्रमहरू तयार पार्ने व्यवस्था मिलाइएको छ। त्यस्तै यदि प्राथमिक तहको विद्यार्थीको उमेरको लागि होम स्कुलिङ गर्न चाहनेहरूलाई पनि परिवारको अलिक धेरै पढेकोहरूमध्येबाट एकजना छनौट गरेर सिकाइ सहजकर्ता अभिभावकको रूपमा छनौट गर्ने र चाहिने तालिम र सामग्री दिने भनिएको छ। त्यस्तै यो प्रक्रियामा विभिन्न क्षेत्रको भूमिकालाई पनि उल्लेख गरिएको छ। अभिभावकदेखि लिएर विद्यालय शिक्षक प्रदेश र केन्द्र सरकार सबैको तपाईँहरूले तल डिस्क्रिप्सनमा त्यो निर्देशिका पढ्न सक्नुहुनेछ। अब प्रश्न आउँछ फ्री इन्टरनेटको। नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निशुल्क वा सहुलियत शुल्कमा डेटा प्याकेज प्राप्त गरी विद्यालय र विद्यार्थीलाई निशुल्क उपलब्ध गराउने भनिएको थियो। एनटिसीले त्यसको लागि यी शिक्षा प्याकेज र ह्याप्पी लर्निङ प्याकेज निकालेको छ तर फ्रीमा भनेर चाहिँ अहिलेसम्म उल्लेख गरेको छैन। केही सब्सिडाइज र प्राइस भने छ, भनेको मतलब केही घटेको प्राइस भने छ। यी शिक्षा प्याकेज अन्तर्गत 6 GB डेटा 260 रुपियाँ पाउन सक्नुहुनेछ, जुन मध्ये 3 GB चाहिँ जुन समयमा नै प्रयोग गर्न सकिनेछ भने 3 GB चाहिँ बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म प्रयोग गर्न सकिन्छ। त्यस्तै 15 GB डेटा 500 रुपियाँ पाउन सक्नुहुनेछ, जसमध्ये 9 GB जुन समयमा प्रयोग गर्दा नै हुन्छ र 6 GB बिहान 5 बजेदेखि फेरि बेलुका 5 बजेसम्म प्रयोग गर्न सक्नुहुनेछ। यसको भ्यालिडिटी जम्मा 28 दिनको रहनेछ। त्यस्तै ह्याप्पी लर्निङ प्याकेज अन्तर्गत 24 GB डेटा 315 रुपियाँ पाउन सक्नुहुनेछ, जसको 20 GB भने इ लर्निङ एप्स प्रयोग गर्न सकिनेछ, भनेको मतलब टिम मिट र जुम। त्यस्तै 4 GB जुन एपको लागि प्रयोग गर्न सकिनेछ। त्यस्तै 35 GB डेटा 500 रुपियाँमा पाउन सक्नुहुनेछ, जसमध्ये 30 GB इ लर्निङ एपको लागि र 5 GB जुन एप्लिकेसनको लागि प्रयोग गर्दा नै भयो। यसको पनि भ्यालिडिटी जम्मा 28 दिनको रहनेछ। यो प्याकेजहरू स्कुल कलेज युनिभर्सिटी जुन लेभलको लागि पनि हुनेछ। त्यस्तै एनसेलले पनि स्टुडेन्ट प्लान लिएर आएको छ, जसमा 20 GB डेटा र सियुजी पनि रहनेछ 1 महिनाको लागि। सियुजी भनेको चाहिँ क्लोज्ड युजर ग्रुप, जसमा राखेको नम्बरसँग तपाईँहरूले दिनको 2 घन्टा फ्रीमा कुरा गर्न सक्नुहुनेछ। यसको प्राइस पनि 255 देखि 700 रुपियाँसम्म पर्न आउँछ। यसमा पनि कुनै फ्री भनेर लेखेको छैन। त्यस्तै आइएसपीहरूले पनि इ लर्निङ प्याक भनेर 250 MBPS र अरू टाइममा 25 MBPS भनेर प्याकेजहरू पनि निकालेका छन्, तर प्राइस भने त्यति घटाइएको छैन। निर्देशिकाले फ्री इन्टरनेट वा सहुलियत इन्टरनेट भनेको छ, तर कहिलेसम्म पुरा होला त्यो? असोज 1 बाट पढाइ सुरु गर्ने भनेको छ, तर आइएसपी र टेलिकमको चार्ज पाँचो देखिँदैन। फ्रीमा इन्टरनेट कसरी बाँड्छन् त यिनीहरूले? मैले पहिलाको भिडियोमा पनि भनेको छु, म्याक्सिमम् ब्यान्डविथ प्रयोग भइरहेको छ यो लकडाउनको टाइममा, र यो अवस्थामा कसलाई कसलाई चाहिँ फ्री इन्टरनेट दिइन्छ र यसको इलिजिबिलिटी के हो त?
यो लकडाउनको बेला 40 गुणाले ब्यान्डविड्थ खपत भइरहेको छ र आइएसपीहरू रोई कराई गरेको बेला इन्टरनेटको पैसा तिर्नेहरूबाट र नर्मल युजर्सहरूबाट कटाएर फ्रीमा बाँड्ने हो कि बाहिरबाट मगाउने हो ब्यान्डविड्थ कि यसमा पनि आइएसपीहरूकै ढाड सेक्ने हो त निर्देशिकाले भने अनुरूप सबै कामहरू सहज भए यो कोभिडले अस्त व्यस्त बनाएको पठन पाठनमा केही सहजता आउने थियो र तीन तहकै सरकारले यसमा जागरूकताको साथ काम गरोस् र अभिभावक शिक्षक र विद्यालयले पनि यसमा आफ्नो दायित्व पुरा गरून् र एकअर्काको मर्का बुझिने प्रयास गरौँ तपाईँहरूलाई के लाग्छ फ्री इन्टरनेट वा सहुलियतवाला इन्टरनेट पुरा हुन्छ या हुँदैन वा त्यसले सामान्य युजर्सहरूलाई कतिको असर पार्छ वा असहजता ल्याउन सक्छ त आफ्नो विचारहरू कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ धन्यवाद